नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन नारायण प्रभुलाई परतत्व का रूपले निर्णय दिने शास्त्र श्री विष्णु पुराण जसको क्रमबद्ध चिंतन गर्दै आज हामी यस श्रृङ्खलासम्म आइसकेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार पुराण रत्न श्री विष्णु पुराण को उपदेश गरिरहनु भएको छ, जहाँ तत्व हित अनि पुरुषार्थको सम्यक निरूपण भएको छ। गएका श्रृङ्खलामा हामी सुनिरहेका थियौँ यमराजले पापीलाई नरक ल्याउनका लागि नरकबाट प्रस्थान गर्ने समयमा आफ्ना दूतलाई, जसले हातमा पास लिएर बसेका छन्, तयार छन् मर्त्यलोकतर्फ जान, उनका कानमा यमगीताको उपदेश गरिरहनु भएको छ। यसबाट विष्णु पारम्य अनि वैष्णव धर्मको सर्वश्रेष्ठताको निरूपण गरिरहनु भएको छ। शरणागति धर्म, वैष्णव धर्म, भागवत धर्म, प्रपत्ति धर्म यी सबै पर्यायवाची शब्द हुन्। भागवत भन्नु, वैष्णव भन्नु, प्रपन्न भन्नु यी पनि पर्याय हुन्। त्यस्ता प्रपन्न जनलाई यसरी चिन्नु र उहाँलाई कहिल्यै पनि नरक नल्याउनु, नरकका अधिकारी हुनुहुन्न उहाँले स्वप्नमा पनि यमराजका दूतलाई देख्न पर्दैन। तिमीहरू नजानु है नजिकमा, टाढैबाट प्रणाम गर्नु अनि अपराधी जहाँ छन् त्यहाँ गइकन खोजिकन उनीहरूलाई चाहिँ नरक लिएर आउनु, यो उपदेश गरिरहनु भएको छ। गएका प्रसङ्गमा
त्यस्ता भगवानका भक्तको लक्षणलाई बताउनुभयो। अब भगवत विरोधी त्यस्ता अपराधीहरू जो नरकका लागि योग्य छन् तिनीहरूको चर्चा यहाँबाट सुरु गर्नुहुन्छ। आज पराशर महर्षिले त्यो आख्यान सुनाउँदै हुनुहुन्छ, जुन आख्यान भीष्म पितामहले नकुललाई सुनाउँदै हुनुहुन्छ। अनि त्यही भीष्म पितामहले नकुललाई सुनाउनु भएको आख्यान पनि उहाँले पहिले कलिङ्ग देशीय एक ब्राह्मणबाट सुन्नुभएको थियो। ती ब्राह्मणले पनि एक त्रिकालद्रष्टा ऋषिबाट सुन्नुभएको थियो। ती ऋषिले यमराज र यमदूतका बीचको संवाद सुनाउनु भएको थियो। त्यही परम्परा हामी सुनि नै रहेका छौँ। अहिले यमराजले भन्दै हुनुहुन्छ आफ्ना दूतहरूलाई, बाबु सुन, हरति परधनम निहन्ति जन्तून् वदति तथा नृतनिष्ठुराणि यश्च अशुभजनित दुर्मदस्य पुंसः कलुषमतेर्हृदि तस्य नास्त्यनन्तः। तिमीलाई मैले कस्ता भक्तका हृदयमा भगवान बस्नुहुन्छ यो कुरा मैले बताएँ गएका श्रृङ्खलामा। अब कस्ताका हृदयमा भगवान बस्नुहुन्न त्यो सुन। कलुषमतेर्हृदि तस्य नास्ति अनन्तः, जसको हृदय अत्यन्तै कलुष छ, दुष्ट बुद्धि भएको व्यक्ति छ, उसका हृदयमा भगवान अनन्त रहनै सक्नुहुन्न। फोहोर भएका ठाउँमा भगवानको वास हुँदै हुँदैन। जसरी हामीले फोहोर शैयामा सुत्न इच्छा गर्दैनौँ, त्यो आसनमा बस्न मन लाग्दैन, फोहोरी ठाउँमा बसेर केही चिज खान, चिन्तन गर्न, वार्ता गर्न इच्छा हुँदैन। त्यसै गरिकन त्यस्ता हृदयमा पनि भगवानको वास हुनै सक्दैन। कस्तो हृदय फोहोरी हुन्छ त त्यो पनि हामीले बुझ्नुपर्छ। यहाँ बताइरहनु भएको छ यमराजले, हरति परधनम, जसले अर्काको सम्पत्ति चोर्छ त्यस्ता व्यक्तिको हृदय अत्यन्तै फोहोरी हुन्छ, त्यहाँ भगवान हुनुहुन्न। यदि भगवान मेरा हृदयमा आउनुहोस्, भगवानले ममाथि कृपा गर्नुहोस्, भगवानको कृपा चाहेको छ, व्यक्तिले फल चाहेको छ भने उसले पहिले जान्नु पर्यो अर्काको सम्पत्तिमा आँखा लगाउन हुन्न, चोर्न हुन्न। निहन्ति जन्तून्, आफ्ना जिब्राका स्वादका निमित्त कुनै प्राणीहरूको हिंसा गर्न हुन्न, मार्न हुन्न। कुनै पनि बहानामा प्राणी हिंसा गर्न हुँदैन। यद्यपि शास्त्रले अमुक अमुक यज्ञका निमित्त अमुक अमुक पशुको बलि दिनु भनेर विधान गर्नुभएको छ, त्यो सबै द्वापर युगसम्मको विधान हो। कलियुगमा सम्भवै छैन। न मन्त्रमा शुद्धि, न द्रव्यमा शुद्धि, न व्यक्तिको भावमा शुद्धि, कुनै प्रकारको शुद्धि नभएको हुनाले हिंसात्मक यागको विधान कलियुगका निमित्त होइन। फलाना शास्त्रमा लेखेकै छ नि, त्यसो हुनाले म यसरी मार्छु, बलि दिन्छु भनेर आफ्नो स्वादका निमित्त कसैको प्राण लिने अधिकार हामीलाई छँदै छैन। कसैलाई प्राण दिएर बचाउन सकिँदैन मर्दै गरेकालाई भने कसैको प्राण खिच्ने अधिकार कहाँबाट हामीलाई छ र? धर्मका नाममा यति ठुलो अपराध चलेको छ, हेर्नु, रक्तपात चलेको छ, व्यक्ति राक्षस जस्तो बनेको छ। त्यस्ता राक्षसी प्रवृत्तिका हृदयमा भगवान कहाँ टिक्नुहुन्छ र? सम्पूर्ण भूत प्राणी भगवान बस्ने मन्दिर हो। भगवान बसिसकेपछि त्यसलाई मन्दिर भनिन्छ। भगवान बस्ने ठाउँ, त्यो मन्दिर भत्काइदिने हो भने ईश्वर प्रसन्न रहनुहुन्छ कि रिसाउनुहुन्छ? व्यक्तिले धर्म चाहेको छ भने कसै गरी पनि प्राणीको हिंसा गर्न हुन्न। म मार्दिनँ, तर अरूले मारे भने के दोष त मलाई, म मांसाहार चाहिँ गर्छु, मासु चाहिँ खान्छु भन्छ भने त्यो पनि त्यति नै अपराधी हो जति अपराधी त्यो मार्ने हो। श्री महाभारतमा यस्तो उपदेश आउँछ, तमाम शास्त्रका वचन छन्। महाराज मनुले पनि बताउनु भएको छ। मनुले भन्नुहुन्छ, अनुमन्ता विशसिता निहन्ता क्रय विक्रयी संस्कर्ता चोपहर्ता च खादकश्चेति घातकाः। 8 प्रकारकालाई यहाँ हिंसा गर्ने, मार्ने पापीहरू भनेर बताइएको छ। केवल हातमा खड्ग लिएर, खुकुरी लिएर, बन्चरो लिएर कुनै निरीह पशुलाई काट्नु, मार्नुलाई मात्रै मार्नु भनिँदैन।
पहिलो त अनुमन्ता, जसले यसलाई मार हान्नुपर्छ भनेर सल्लाह दिन्छ नि, त्यो पहिलो नम्बरको अपराधी हो। नरक जाने त्यही नै हो। त्यस पछाडि अर्को हुन्छ विषसिता, जसले अङ्ग काट्दछ। अङ्ग काट्नेमा दुई प्रकारको अवस्थालाई देख्नुपर्छ, चिन्तन गर्नुपर्छ हामीले। जस्तो कुनै कुनै कार्य विशेषमा कुनै प्राणीको अङ्ग अलिकति काटेर अनि उसलाई मरणासन्न पीडा दिएर अनि त्यसबाट आफू रमाउँछन् अपराधीहरू, यी अङ्ग काट्नेमा पर्दछन्। त्यस्तै अर्का हुन्छन्, कसैले मारिसक्यो अनि त्यो ढलेको शरीरका एक एक अङ्ग काटेर टुक्रा टुक्रा बनाएर अनि आफूलाई चाहिने जति उपभोग गर्दछ। यो पनि अङ्ग काट्ने हो, यो पनि अपराधी हो, यो पनि नरक जाने हो। त्यसै गरी बताउँदै हुनुहुन्छ निहन्ता, जसले मार हान्यो त्यो त मार्नेवाला भइ नै हाल्यो, त्यो पनि नरकगामी हो। यस्तै प्रकारले क्रय विक्रयी, अर्काले मारेको हो, अर्काले सल्लाह दिएको, अर्काले टुक्र्याएको हो। मैले किन्दा के हुन्छ त, मैले त मारेको होइन। कतिपय वर्ग त्यस्तो समुदाय छ, आफूले चाहिँ नमार्ने, अर्काले मारिदिएको भए अनि खुब लगेर रमाई खाने। तिनीहरूले पनि कान खोलेर सुन्नुपर्छ। जसले मासु किन्छन् नि, ती मासु किन्ने पनि त्यति नै अपराधी हुन् जसले काटेको छ, मारेको छ, हो त्यही समानको अपराधी हो त्यो। अनि म चाहिँ खान्न तर बेच्न चाहिँ बेच्छु भन्छ कोही, किनभने खानलाई उसको शरीरले दिएन, रोगले दिएन, अथवा उसका शरीरमा देवता आए, अब खाना हुँदै भएन। देवता भनेर प्रेतले उत्पात मचाएको छ, खाना भएन तर बेच्छु नि त, म बेच्दा मेरो के दोष। तिनले पनि कान खोलेर सुनुन्, ती पनि त्यस्तै अपराधी हुन्, विक्रयी। जसले मार हान्यो हो त्यही बराबरको अपराधी त्यो बेच्नेवाला पनि। त्यस्तै संस्कर्ता, अर्कैले काट्यो, अर्कैले बेच्यो, अर्कैले किन्यो। अब मेरो काम के हो त, म खान्न तर म पकाइदिन्छु मेरा श्रीमानका लागि, अथवा मेरी श्रीमतीका लागि म पकाइ चाहिँ दिन्छु, खाना चाहिँ खान्न। तिनीहरूले पनि कान खोलेर सुन्नुपर्छ। जब व्यक्ति मांसाहार गर्न हुँदैन भन्ने जान्दछ, उसले यो गर्न हुँदैन भन्ने सुनिसकेको छ, ठिक लागेन त्यसलाई, त्यो व्यक्तिले कसैका लागि मासु पकाइ पनि दिनु हुँदैन। त्यो पनि त्यति नै अपराधी हो जति त्यो बाख्रो काट्ने अपराधी हो, त्यति नै बराबरको अपराधी हो पकाउने पनि। अर्काका लागि पकाइदियोस्, तर त्यो पनि एउटा अपराधी नै हो, पकाइ पनि दिनुहुन्न। त्यस्तै प्रकारले उपहर्ता छ, पकाइदियो अर्कैले, ल्यायो अर्कैले, बेच्यो अर्कैले, काट्यो अर्कैले। अब के गर्ने, अब भेला भइरहेछन् छोराछोरी, बाँडी चाहिँ दिन्छु भनेर बुढी आमै बाठी भएर बाँड्न सुरु गर्छिन्। आफू भने मासु खान्नन्, खान हुँदैन थाहा छ। बुहारीले पकाइन् अथवा अर्कै कुन्चैले पकायो, अब ऊ चाहिँ भान्से लागिन्, पटुका कसेर बाँड्न सुरु गरिन् भने ती पनि त्यति नै अपराधी नै हुन् जति त्यो बाख्रो काट्ने अपराधी हो। त्यस कारणले बाँड्न पनि हुँदैन। महाराज मनुले बताउनुहुन्छ मनुस्मृतिमा। त्यस्तै गरी अर्को अपराधी हो हिंसक, खादकः, अरू सबैले पकाए, बनाए, ल्याए, किने, बेचे, सबै गरे, मारे, हामीलाई के दोष छ र, म त अगाडि आएको खाने मात्रै हुँ, कसैले त्यस्तो भन्ने सम्झन्छन्। त्यो पनि त्यस्तै अपराधी हो। त्यो काट्ने जत्तिकै अपराधी हो त्यो खाने पनि। त्यसकारणले यी 8 प्रकारका अपराध हुन्छन् र यी अपराधीका 8 कोटिहरू छन्। यिनलाई घातक भनेर शास्त्रले बताएका छन्। मार्ने सल्लाह पनि दिन हुन्न, त्यसै गरी अङ्ग काट्न टुक्र्याउन हुन्न, मार्न हुन्न, किन्न हुन्न, बेच्न हुन्न, त्यसै गरी पकाउन हुन्न, पस्किन हुन्न अनि खान हुन्न। यी 8 मध्ये जहाँ कहीँ पनि व्यक्ति पर्यो भने यी मध्ये कुनै एक गर्नेवाला त्यो पनि उत्तिकै अपराधी हो, त्यो नरक जाने नै हो। उसकै निमित्त बनेको हो नरक। कुम्भिपाक आदि गरेका नरकहरू उसकै निमित्त हुन्।
अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने मैले त खाएको मात्रै हो, मारेको होइन नि। व्यक्तिले खाँदै खाँदैन थियो भने, मासु नै नखान्थ्यो भने कसले मार्थ्यो, कसले बेच्थ्यो, कसले किन्थ्यो त? पकाउने, पस्किने, टुक्र्याउने यी सबै कुराहरू खाने मान्छे नभएदेखि समाप्त हुन्छ। अनि मैले खाएको मात्रै हो, मारेको होइन, यो भन्नाले अपराधबाट बच्न सकिन्छ र? जुन बाख्रो व्यक्ति खाइरहेको छ, सम्झनु होला, जुन बाख्राले गएर भाँडामा मुख लगाइदियो भने त्यो भाँडाको भात फ्याँकिन्छ। यो पड्केले जुठो लगायो, फ्याँकिदियो व्यक्तिले। भरे त्यही भाँडामा त्यही बाख्रो पकाएर खान्छ अनि धोती फेरेर खाएर चुलामा बसेर। कहाँसम्मको अपराध सुरु भयो, कहाँसम्मको अन्याय सुरु भएको छ सनातन धर्मका नाममा। ओहो, यतिसम्म अपराध, यति क्रूर बनेको छ व्यक्ति, यहाँसम्म उसका आँखा टालिएका छन्। म के गर्दैछु केही बुझेको छैन। बाख्रो खायो अथवा सुँगुर खायो, भैँसी खायो, जीवनभरमा उसले कति टन खान्छ? आज भोलि पर्सि हप्तामा एक दिन सम्झनु, जति टन तपाईले जीवनभर त्यो मासु खानुभयो त्यति टन बराबर कतिवटा भैँसी बन्थे अथवा कतिवटा बाख्रा बन्थे अथवा कति सुँगुर बन्थे। कति सुँगुर बराबरको त्यो मासु हो त्यति नै सुँगुर मारेको, त्यति नै बाख्रो मारेको, त्यति नै कुखुरा मारेको, त्यति नै भैँसी मारेको अपराध तपाईलाई लाग्छ। र त्यस पशुका शरीरमा जति रौँ छन् त्यति 1000 वर्षसम्म कुम्भीपाक नाम गरेका नरकमा खटखट उम्लिँदै गरेका तेलमा पाक्नुपर्छ। तसर्थ आफ्ना जिब्राका स्वादका लागि यस्ता निरीह पशुहरूको प्राण लिन हुँदैन। यो मानवता होइन, यो दानव कृत्य हो। सबैले सम्झनुपर्छ, त्यस्ताका हृदयमा भगवान बस्दै बस्नुहुन्न। त्यस्तै दुष्टले हो असत्य बोल्ने, जसलाई ती पशुहरूप्रति कति दया छैन, हातमा खड्ग लिएर मार्न सक्छ भने उसका हृदयमा दया छ भनेर कसरी जान्नु? अनृत निष्ठुराणी यश्च, असत्य पनि त्यस्तैले बोल्ने हो र अत्यन्तै कठोर निष्ठुर पनि त्यही नै भन्ने हो। उसका यी सबै प्रकारका अपराधले अभिमान बढेको छ, हृदय कलुषित भएको छ। त्यहाँ भगवान बस्दै बस्नुहुन्न। न सहति परसम्पदं विनिन्दां कलुषमति कुरुते सताम् असाधुः न यजति न ददाति यश्च सन्तं मनसि न तस्य जनार्दनो धमस्य। जो कुमति छ, बुद्धि बिनाको, त्यसले अर्काको वैभवलाई सहन गर्नै सक्दैन। ईर्ष्या, कसैको उन्नति प्रगति सहन गर्न नसक्नु, त्यस्तो हुन्छ। अर्काको निन्दा गर्दछ उसले, सन्तजनहरूको अपकार गर्छ, निन्दा गर्दछ। कोही वैष्णवजनहरू तिलक लगाउनु भएको छ, धोती लगाउनु भएको छ, हातमा झोली माला लिएर भजन गर्दै हुनुहुन्छ अथवा कहीँ कीर्तन गर्दै हुनुहुन्छ, कहीँ यात्रा गर्दै हुनुहुन्छ भने गएर उपहास गर्दछ। आफूले के गर्दैछु, आचरण के भइरहेको छ, कति दुराचारी बनेको छु, कति हिंसा गरेको छु, यतापट्टि कति ख्याल छैन। भगवानका भक्तजनलाई देखेर गिज्याउने, होच्याउने, सताउने, दुखाउने, त्यस्तो गर्दछ त्यो अपराधी। विहसन्ति अच्युत प्रियान, श्रीमद् भागवतमा पनि बताउनुहुन्छ योगेश्वरहरूले। तिनीहरूको जन्म नै वैष्णव निन्दाका निमित्त बनेको छ। अरू केही काम देखेका छैनन् तिनीहरूले। आफूलाई खूब पण्डित मानी, पण्डित हुँ जस्तो गरिकन प्रस्तुत गर्दछन्। अनेक कर्मका कुराहरू गर्दछन्, कर्मका उल्झनमा उल्झिएका छन्, त्यसैमा बाजेका छन्, झगडा गरेका छन्। भक्ति के हो, प्रपत्ति के हो, आचरण के हो, वैष्णवता के हो, मानवता के हो, भजन कसरी हुन्छ, मोक्ष के हो, मोक्षोपाय के हो,
यी कुनैमा चिन्ता पटक्कै छैन। वैष्णवजनलाई देख्दै भित्र जलेका छन्, कराएका छन्, उफ्रेका छन्, यसैलाई आफ्नो परम पुरुषार्थ ठानेका छन्, यसैमा आफ्नो विजय ठानेका छन्। यस्ता अपराधी हुन् नरक जाने भनेका, निन्दा गरिरहन्छन्। सदैव कुकर्म गर्नुलाई नै परम पुरुषार्थ ठान्दछन्। न यजति, कहिले पनि भगवानको यज्ञ आराधना छैन। न ददाति, सत्पात्रमा दान छैन। त्यस्ता दुष्टका हृदयमा भगवान जनार्दन कसै गरी टिक्नुहुन्न बाबु, कहिल्यै रहनुहुन्न। ये त्वनेवं विदोस्सन्तस्तब्धाः सदभिमानिनः पशून् दृह्यन्ति विश्रब्धा प्रेत्य खादन्ति ते च तान्। श्रीमद् भागवतमा पनि यही प्रसङ्ग सम्झाउनु भएको छ। यसरी जसले आफूलाई खूब ज्ञानी मानेर, शास्त्रज्ञ मानेर, अति स्तब्ध भएर क्रूर बनेर पशुहरूप्रति द्रोह गर्दछन्, पशुलाई मार्छन्, खान्छन्। हो ती सारा पशुहरू अब तिनीहरूको प्रतीक्षा गरेर बसेका हुन्छन् माथि, नङ्ग्रा बनाएर, दारा बनाएर, चुच्चा बनाएर, सिङ लामा लामा बनाएर बसिरहेका हुन्छन्। अब जब यो अपराधी मर्छ, यमराजका यहाँ गएर उसले दुःख पाउँछ, त्यो दुःख दिने बेलामा ती हिंसक जति दुष्टहरू छन् तिनीहरूलाई मार्नका लागि जुन जुन मरेका थिए तिनै पशुहरू त्यहाँनेर यमराजका दूत जस्ता भनेर आउँछन् र तिनीहरूलाई लुट्छन्, खान्छन्, घोज्छन्, उसै गरी सताउँछन्। अनि अर्का जन्ममा यी मार्नेवाला पशु हुन्छन्, ती पशुहरू यिनीहरूलाई मार्ने, काट्ने भएर जन्मिन्छन्। त्यस कारणले कहिल्यै पनि आफ्ना जिब्राका स्वादका निमित्त, धर्मका नाममा, देवताका नाममा अथवा कुनै प्रकारका पनि बाहनाले प्राणीहरूको हिंसा गर्न हुन्न, मार्न हुन्न। त्यस्ताका हृदयमा भगवान बस्नुहुन्न। जुन हृदयमा भगवान हुनुहुन्न त्यस्ता अपराधीहरूलाई खोजी खोजिकन नरक लिएर आउनु तिमीले। परमसुहृदि बान्धवे कलत्रे सुततनया पितृमातृभृत्यवर्गे सठमतिरुपयाति योऽर्थ तृष्णां तमदमचेष्टमवेहि नास्य भक्तम। भगवानका भक्त तिनीहरू होइनन् जसले के गरेका छन्, बुद्धि अत्यन्तै दुष्ट छ। आफ्ना परम सुहृद बन्धु बान्धव, स्त्री अनि आफ्ना पुत्र पौत्र, सन्तति, पिता अनि आफन्त, शरीर सम्बन्धीहरू, यिनीहरूका प्रति अति मोह गरेको छ। सकलविध बन्धु भगवान हुनुहुन्छ भनेर पटक्कै सम्झेको छैन। यी जो न पहिले थिए न पछिसम्म रहन्छन्, न साथमा जान्छन्, हो यिनीहरूलाई नै सधैँका मेरा सहयात्री हुन्, मेरा आफन्त भनेका यिनै हुन् भनेर शरीर सम्बन्धी प्रति मोह गर्दछ जो मूर्खले। अब तिनीहरूका लागि भनेर अर्थ तृष्णा, यिनीहरूलाई मैले पाल्नु छ, खुवाउनु छ भनेर तिनीहरूको भरणपोषणका निमित्त अनेक अपराध गरिकन दुनियाँलाई ठगिकन ल्याएर तिनीहरूको भरणपोषण गर्दछ। त्यस्ता पापाचारी, त्यस्ता दुष्ट, उसका हृदयमा भगवान रहन सक्नुहुन्न। भगवान त्यहाँ नरहनु भएको हुनाले त्यस्ता अपराधीलाई नै यहाँ लिएर आउनु। ऊ कसै गरिकन भगवानको भक्त हुन सक्दैन। मति पनि अत्यन्तै अशुभ छ। आफ्नो दिनचर्या पनि अति दुष्ट प्रकृतिको छ, दुष्कर्ममा लागेको छ। अरूलाई आदर गर्न जानेकै छैन। शील के हो, कुल मर्यादा के हो, वर्णाश्रम के हो, यी कुनै पनि जानेको छैन। उसले मत्त भएको छ। सदैव पापै मात्रै चिताइरहन्छ, पापै मात्रै गरिरहन्छ। त्यो त हेर्दा मनुष्य भए पनि मनुष्य रूप पशु नै हो भनेर जान्नु। पुरुष पशुर नहि वासुदेव भक्त। हेर्दा दुई गोडा छन्, सिङ पुच्छर त छैन, तर त्यही नै हो पुच्छर बिनाको र सिङ बिनाको पशु, मनुष्य नाम गरेको पशु। पशुलाई कुनै प्रकारको विवेक हुँदैन जसरी
केवल आफ्नो स्वार्थका निमित्त जे चाहियो त्यही चिज खोजेर हिँड्छ। तर यो मनुष्य रूप पशु बुद्धिपूर्वक ऊ त्यहाँ लाग्छ, नचाहिँदै खोजेर हिँड्छ, नचाहिँदै मात्रै गरिरहन्छ। त्यो त यो वास्तविक पशुभन्दा पनि गए गुज्रेको हो। त्यसैलाई हो नरक बनेको। उसैलाई लिएर आउनु तिमीहरूले नरकमा। यमराजका दूतले भागवतमा त सोध्नु भएको छ यमराजसँग, बडा विचित्रको आख्यान सुनाउनु भयो हे प्रभु हजुरले। भगवानका भक्त यस्ता अनि यस्ता चाहिँ अपराधी, यो जो विवेचन छ नि, यो विवेचनभित्र पनि अति सूक्ष्म सूक्ष्म चिन्तनहरू, त्यहाँ पनि अनेक कक्षाहरू रहेछन्। त्यसकारणले सबैभन्दा अपराधी को हो र कसलाई चाहिँ लिएर आउनु तोकेर हजुरले भनिदिन पर्यो। एक वाक्यमा हजुरले यस्तो बताइदिबक्स्योस्, त्यो चाहिँ अपराधी हो, त्यसलाई लिएर आउनु। यमराजले बताउनु भएको छ, जिह्वा नभक्ति भगवद् गुणनाम ध्येयम चेतश्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यत्शिरये कदापि तानान्नयध्वमसतो कृत विष्णु कृत्यान्। भगवान श्री विष्णुबाट जो विमुख भएका छन् त्यस्ता अपराधीहरू नरकका भागीदार हुन्, तिनीहरूलाई लिएर आउनुपर्छ। ती को हुन् बताउनुहुन्छ, जसले जिब्रो पाएको छ, अति सुलभ छ नि जिब्रो। यो आफ्ना अधीनमा छ, यो मुख छोडेर जिब्रो कहीँ जाँदै जाँदैन। हात अलि परसम्म लम्किन्छ, आँखाको दृष्टि धेरै परसम्म जान्छ, श्रवणेन्द्रियले धेरै टाढाको शब्द पनि सुन्छ, त्वगिन्द्रियले टाढाबाट आएको त्यो तातो चिसो त्यो वायु स्पर्श सबै थाहा पाउँछ, घ्राणेन्द्रियले कहाँको गन्ध सुगन्ध सबै थाहा पाउँछ। यो रसनेन्द्रिय छ, यहाँ छ। कसैले धेरै टाढाका कथा सुनाइदियो, स्वर्गमा यसरी अमृत पिउन पाइन्छ अरे भनिसक्दा त्यो यहाँ रसाउँछ। न अमृत देखेको छ त्यसले, न स्वाद लिएको छ। कसैले कथा सुनाइदियोस्, गर्मीका समयमा कराई बसाएको छ आगामा, अनि तेल लगायो, त्यहाँ मसला लगायो, खुर्सानी लगायो, अनि भोगटे भन्ने पाइन्छ, त्यो निबुभन्दा अलि ठुलो हुन्छ। त्यो भोगटेलाई अन्या गरेर छोडाएर अनि त्यो तेलमा, तातो तेलमा पर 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 नुन पनि हालेर अनि त्यसलाई सेक्यो अरे भनिसक्दा यो जिब्रो अघि डुबिसकेको हुन्छ रसमा। देख्नु पनि परेको छैन, खानु पनि परेको छैन। यी टाढैबाट पनि ती विषयहरूलाई यसरी यिनीहरूले कल्पना गर्छन्, विषयमा डुब्दछन् ती इन्द्रियहरू। तर एउटा यो जिब्रो छ, यो जिब्रो रस ग्रहणका निमित्त वहाँसम्म जान सक्छ, तर मुख छोडेर कहीँ जाँदैन। उसले कल्पना गर्छ, ऊ डुब्छ त्यहाँ, तर पनि त्यो चिज समाउन जान सक्दैन, उसका मुखमा आएर पर्दा मात्रै हो। यो मुखलाई, यो क्षेत्रलाई छोडेर यो कहीँ जाँदैन। यहाँ रहेको जिब्रो आफ्ना अधीनमा छ। अनि भगवानका राम कृष्ण आदि गरेका नामहरू अत्यन्तै सुगम नाम छन्, सुन्दर नामहरू छन्, उच्चारण गर्न गाह्रो पनि छैन। कसैलाई रिस उठेर गाली दिनु पर्यो भने भए नभएका गाली सम्झी दिनुपर्छ। कति कठोर गालीहरू हुन्छन्, त्यो जिब्रालाई भन्दा भन्दै हैरानी हुन्छ र छिट्टै गल्छ त्यो जिब्रो। सम्झनु होला, भगवानका कथा वाचन गरियो, भगवानको पाठ गरियो सुमधुर स्वरमा भने कति नै पाठ गर्दा पनि त्यो जिब्रो गल्दैन। तर 15 मिनट साह्रै रिस उठेका व्यक्तिलाई साँच्चकै जङ्गी गाली दिन थाल्नु, 15 मिनटमा पानी पिउने हुन्छ व्यक्ति। किनभने त्यति शान्त हुन्छ, त्यति परिश्रम हुन्छ उसलाई। भन्न खोजिएको कुरा के हो भने भगवानका नाम, भगवत कथा अति सुमधुर छन्, पोषक छन् यस जिब्राका लागि। जिब्रो मुखबाट कहीँ जाँदा पनि जाँदैन। भगवानका नाम त्यति सुलभ नामहरू, त्यस्तो नाम पाएर पनि भगवानका नाम ग्रहण गर्दैन अनि नरक जान तयार हुन्छ। यमराजलाई बडा आश्चर्य लाग्यो।
यमराजका दूतलाई सम्झाउँदै भन्नुहुन्छ, बाबु म त चकित छु, जिब्रो भगवानले दिनुभयो तर पनि भगवानको नाम लिँदैन। जिह्वा नवक्ति भगवद गुण नाम ध्येयम, भगवानको नाम र भगवानका गुणको चर्चा गर्दैन हो, त्यो अपराधीलाई खोज्नु र लिएर आउनु। यहाँनिर जिब्रो छ कि छैन हेर्नु, जिब्रो मुखभरिको छ तर भगवानको नाम लिएको छ कि छैन? छैन कहिले। काहीँ कीर्तनमा गयो भने राम राम भन्दाखेरि जात जान्छ भनेर टप्प मुख बन्द गरेर बसेको छ। जयकार लगाए सबैले अब इज्जतै जान्छ भनेर चुप्प लागेर बसेको छ। हो, त्यस्ता अपराधीलाई लिएर आउनु यहाँ नरकमा। भगवानका कथा गान गर्नु पर्यो, मुख बन्द गरेको छ। भगवानको पाठ गर्नु पर्यो, मुख बन्द गरेको छ। अनि दुनियाँको निन्दा गर्न सुरु गर्नु परोस्, एकदम रमाई रमाई जिब्रो पड्कारी पड्कारिकन अर्काको निन्दा गर्छ, महापुरुषहरूको निन्दा गर्छ, वैष्णवजनको निन्दा गर्छ, भगवानको निन्दा गर्छ। हो, त्यो अपराधीलाई खोजेर लिएर आउनु नरकमा। तसर्थ हेर्नु, जिब्रो पाइसकेपछि यो जिब्राको प्रयोजन भनेको भगवानको नाम लिनु हो, भगवत गुणानुवाद गर्नु हो, यसको कर्तव्य भनेको। त्यस्तै चेतश्च न स्मरति तच्चरण अरविन्दम, भगवानले यो चित्त दिनुभएको छ, मन यहीँ भगवान रहनुभएको छ। धेरै टाढा खोज्न पनि जानु पर्दैन उसले। जस्तो धेरै टाढाकालाई बोलाउनु पर्यो भने ए फलाना भनेर चिच्याउनु पर्छ डाँडामा चढेर। त्यसरी भएन भने माइक लगाएर बोलाउनु पर्यो, टाढा छ नि त। अझै धेरै टाढा गएको छ भने त नम्बर डायल गरेर फोन गरेर बोलाउनु पर्यो उसलाई, ए सुन भनेर। भगवान त त्यस्तो भइबक्छन् नि। भगवान चित्तमै बस्नुहुन्छ, मनमै, अनि त्यहीँ चित्त पनि छ। खुसुक्क भन्दा पनि सुन्नुहुन्छ। त्यसैले त हामी जप गर्छौँ, जप गर्दा कराउन हुन्न, बाहिर सुनिन हुन्न, आफूले मात्रै सुन्नुपर्छ, शरीर हल्लिएको हुनु हुँदैन। जप गर्ने अब त्यो टाढै भएर बस्ने हो ईश्वर भने त, त्यो राम टाढै हुने भने त राम राम जप्दाखेरि कहाँ सुन्थ्यो र उसले? जप्ता त बिस्तारै जप्नु पर्यो। यी नजिकै भएको हुनाले खुसुखुसु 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 जप्ता त्यो माला लगाइराखिएको छ, चलाइराखिएको छ नि। मन्त्र जप्ता पनि ऊ सुनिरहन्छ। तथा चित्तस्थितो विष्णु हुँ, भगवान यहाँ चित्तमै रहनुहुन्छ। त्यसैले जप गर्दा पनि भगवान सुन्नुहुन्छ, पाठ गर्दा पनि सुन्नुहुन्छ, कीर्तन गर्दा भगवान सुन्नुहुन्छ। पाठ गर्दा कीर्तन गर्दा झर्को लाग्ने गरी कराउनुहुन्न। ताल सुर बिना जतासुकै कराएर उफ्रेर नाचेर त्यसरी भगवान प्रसन्न रहनुहुन्न। गीतम मधुरम पीतम मधुरम, भगवानका नाम गान गर्दा पनि अत्यन्तै मधुर गान गर्नुपर्छ। त्यही मधुर मानेर भगवान स्वीकार गर्नुहुन्छ अनि भगवान पनि मधुरै गाउनुहुन्छ। अति सुन्दर ढङ्गबाट सुमधुर शैलीमा पाठ गर्नुपर्छ। कीर्तन गर्दा पनि त्यसै गरी गर्नुपर्छ। हामीलाई कसैले सङ्गीत सुनाउँछु भनेर आए, हामी बस्यौँ, अब ड्रम सेट बजाएर डाङडाङ र डुङडुङ गरे, एकदम भूत प्रेत नाचे जस्तो नाचेर उद्दण्डता मचायो भने त्यहाँबाट हामी भाग्न मन लाग्छ। त भगवानलाई पनि त्यो चित्त छोडेर भाग्न मन लाग्छ नि त। भजनका नाममा होस गर है पार्वती गाँजा तान्या छु भन्न थाल्यो, के र के भन्न थाल्यो, बुरुक कि बुरुक उफ्रेको छ, नाचेको छ, शब्द के हो थाहा छैन। भगवानमा प्रेम केले बनाउँछ त्यो थाहा छैन। न त्यहाँ भगवानको नाम छ, न त्यहाँ भगवानमा भाव छ। त्यस प्रकारका उद्दण्ड गीतहरू गाएर भजनका नाममा त्यसरी गाउन थालेपछि भगवान हृदय छोडेर भाग्नुहुन्छ। सहन हुँदैन भगवानलाई। मन्दिरका नजिकै गएर गाइँदैछ भने मन्दिर छोडेर भगवान निस्किनुहुन्छ। त्यहाँ त त्यस्तै गाँजा तानेका भूतप्रेत पिशाचार बस्छन्। त्यसो हुनाले गाउँदाखेरि पनि अत्यन्तै सुन्दर ढङ्गबाट गाउने, पाठ गर्दा पनि न उच्च स्वर न अति नसुनिने गरीको ठिक्क मधुर स्वरमा गान गर्ने, जप गर्दा जपकै विधान अनुसारले गर्ने, कीर्तन गर्दा पनि सुमधुर स्वरमा कीर्तन गर्नुपर्छ। त्यो भगवानका लागि अति प्रियकर हुन्छ। त्यसरी यो जिब्रो प्राप्त गरिसकेपछि कीर्तन र गुणानुवाद, मन प्राप्त गरिसकेपछि भगवानको स्मरण,
चेतश्च न स्मरति तत्चरणारविन्दम। मन पायो भगवान चित्तमै रहनुभएको छ, तर भगवानका चरणलाई सम्झँदैन हो। त्यस्ता अपराधीलाई तानेर घिसड्दै घिसड्दै तिमीहरूले नरक लिएर आउनु। मन पाएपछि भगवानलाई सम्झनुपर्छ, बाणी पाएपछि भगवानका गुणानुवाद गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। त्यस्तै प्रकारले कृष्णाय नो नमति यत् शिर एकदापि। यो शिर मिलेको छ नि, यदि भगवानका अघिल्तिर गएर झुक्दैन भने, त्यस्ता आचार्यजन सन्त पुरुषका अघिल्तिर गएर यो शिर भुइँमा झुक्दैन, भागवतजनका अघिल्तिर यो शिर झुक्दैन भने यो त केवल भार मात्रै हो। यो यहाँभन्दा माथिको 5.5 केजीको यो किन बोक्नु पर्थ्यो? यो त केवल भार मात्रै छ। यो त भगवान भागवत र आचार्यका अघिल्तिर झुक्नका निमित्त हो नि। यमराज दूतलाई भन्दै हुनुहुन्छ, एकदम ठडौरो जस्तो भएर, यसरी लौरो जस्तो भएर बसिरहन्छ, कहिल्यै झुक्दैन नि हो। त्यसका घाँटीमा पासले बान्नु अनि घिसड्दै लिएर आउनु नरकमा। भगवानका अघिल्तिर झुक्न जान्दैन, आचार्यका सन्निधिमा झुक्न जानेको छैन, भागवतजनका सन्निधिमा झुक्न जानेको छैन। त्यस्ता अपराधीलाई लिएर आउनु नरकमा। तान आनयध्वम। त्यस्ता अपराधीहरू यहाँ लिएर आउनु। असतः अकृत विष्णु कृत्यान। ती असती हुन्, पापी हुन्, भगवानको सेवा पटक्कै गरेनन्, भगवानका बन्दै बनेनन्। त्यस कारणले तिनीहरूलाई लिएर आउनु, यस्तो आज्ञा दिनुभयो दूतलाई यमराजले। त्यो पुरुष पशु हो, मनुष्य पशु हो, त्यसका निमित्त नरक हो यो। अब सम्झ तिमीले, त्यस्ता अपराधीदेखि अतिरिक्त भगवानका भक्तलाई कहिल्यै पनि नरकमा नल्याउनु है। सकलमिदमहं च वासुदेवः परमपुमान् परमेश्वरः स एकः इति मतिरचला भवत्यनन्ते हृदयगते प्रजतान् विहाय दूरात्। टाढैबाट त्यस्ता भागवतजनलाई देखेपछि प्रणाम गर्नु तिमीहरूले, अनि त्यहाँबाट भाग्नु त्यस्ता वैष्णवजनहरूलाई देखेपछि। उहाँ कस्ता हुनुहुन्छ? सकलम इदम अहम च वासुदेवः। सम्पूर्ण जगत वासुदेवमय देख्नु भएको छ। साक्षात आफू पनि भगवानमय हुनुहुन्छ, उहाँ सबैका शासक हुनुहुन्छ, भगवान एक हुनुहुन्छ। सम्पूर्ण जगत भगवानको शरीर हो। इस प्रकारको अचल मति भगवान अनन्तका प्रति जसको बनेको छ, उहाँ नै भागवत जन हुनुहुन्छ। उहाँका हृदयमा भगवान विराजित हुनुहुन्छ। उहाँलाई देखेर टाढैबाट प्रणाम गर्नु, अनि त्यहाँबाट तिमीहरूले भाग्नु। श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्ण यही उपदेश गर्नुहुन्छ। बहुनाम जन्मनाम अन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभः। 4 प्रकारका भक्तहरूको वर्णन गर्नुभयो। आर्तः, अर्थार्थी, जिज्ञासु अनि ज्ञानी। भगवानमै प्रेम गर्दछन् यिनीहरूले। तर तीमध्ये जो ज्ञानी नाम गरेका भक्त हुनुहुन्छ, उहाँ भने कस्ता हुनुहुन्छ? धेरै पुण्य जन्म ग्रहण गर्दै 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 अहिले ज्ञानी बन्नुभएको छ। उहाँले देख्नुहुन्छ वासुदेव सर्वमिति, सम्पूर्ण जगत त भगवान वासुदेवमय पो रहेछ, सर्वत्र भगवान विराजित हुनुहुँदो रहेछ। यो भावमा पुग्छन् उनी, त्यस्ता ज्ञानी भक्त। यहाँ पनि यही बताउनुहुन्छ, जो यो कक्षामा पुग्नु भएको छ त्यस्ता भागवतजनलाई यहाँ नल्याउनु। उहाँका श्री मुखारविन्दबाट यस्ता यस्ता वाणीहरू निस्कन्छन् ती कोटिका भागवतजनहरूका मुखबाट। कमलनयन वासुदेव विष्णु धरणिधराच्युत शङ्ख चक्रपाणे भवशरणमितिरयन्ति वै त्यज भट दूरतरेण तान पापान्। त्यस्ता वैष्णवजनका श्रीमुखबाट, हे कमल नयन, हे वासुदेव, हे विष्णु, हे धरणीधर, हे अच्युत,
हे शङ्ख चक्र गदा पाणी, हे भगवान भव शरणम, मेरो रक्षक बनिदिबक्स्योस्, मेरो रक्षक बनिदिबक्स्योस्। हे भगवान हजुर नै सब कुछ हुनुहुन्छ, मेरा सकल विध बन्धु हजुर नै हुनुहुन्छ, प्रापक हजुर नै हुनुहुन्छ, प्राप्य पनि हजुर नै हुनुहुन्छ, साधन अनि साध्य सबै हजुर नै हुनुहुन्छ मेरा जीवनका लागि, म हजुरको वस्तु हुँ भनेर सतत भगवानको संकीर्तन जुन भागवत जनले गर्नुहुन्छ, त्यस्ता भक्तलाई टाढैबाट त्यज भट दूर तरेण, टाढैबाट त्याग्नु भाइ, नजिक जाने पनि दुस्साहस नगर्नु। उहाँ अपाप हुनुहुन्छ, निष्पाप हुनुहुन्छ, त्यस्ता वैष्णवजनहरूलाई कहिल्यै पनि नरक नल्याउनु। यसमा अर्को पनि एउटा कारण छ, सुन। जस्तो कहीँ दीपक जलाइदियो भने त्यो दीपकले धेरै परसम्म प्रकाशित गरिदिन्छ, जहाँसम्म त्यसको प्रकाश जान्छ त्यहाँसम्मका वस्तुहरू देखिन्छन्, कसैका दृष्टिमा पर्छन्। जसरी त्यस्तै प्रकारले भगवान जो अविनाशी हुनुहुन्छ, सर्वरक्षक हुनुहुन्छ, सर्वशेषी हुनुहुन्छ, त्यस्ता प्रभु जुन भागवत जनका हृदयमा विशेष रूपले विराजित भइबक्सन्छ, त्यस्ता भागवत जनले जहाँ जहाँसम्म दृष्टि लगाइदिनुहुन्छ नि, जहाँ जहाँ हेरिदिनुहुन्छ, पापीभन्दा पापीलाई पनि उहाँहरूले हेरिदिनु भयो भने उसका पनि पाप राशिहरू नाश भएर जान्छ। त्यस्ता महाभागवत जनको दृष्टि पर्यो, कोही कुत्सित अन्न छ, दुष्ट अन्न छ भने उहाँहरूको दृष्टि पर्यो भने त्यो अन्न पनि शुद्ध बनिदिन्छ। भगवान विशेष रूपले यहाँ रहनु भएको छ, उहाँहरूका दृष्टिबाट भगवान नै प्रसरित भइरहनु भएको छ। भगवान पुण्डरीकाक्ष हुनुहुन्छ, पवित्र गरिदिनेवाला हुनुहुन्छ भगवान। उहाँहरूका दृष्टिबाट भगवान सर्वत्र जानुहुन्छ र पवित्र गरिदिनुहुन्छ। बसति मनसि यस्य शोभ्ययात्मा, पुरुषवरस्य न तस्य दृष्टिपाते, तव गतिरथवा ममास्ति चक्र प्रतिहत वीर्य बलस्य सोऽन्यलोक्यः। यमराजले भन्नुभयो, जहाँसम्म भागवत जनले दृष्टि लगाउनुहुन्छ त्यहाँसम्म भगवानले आफ्ना चक्र छोडिदिबक्सन्छ। चक्रधारीको त्यो चक्र उहाँका दृष्टिबाट सर्वत्र प्रसरित भइरहेको हुन्छ, त्यहाँसम्म कुनै प्रकारको अनिष्ट हुँदैन। शास्त्रले यही बताउनु भएको छ, यत्र अष्टाक्षर संसिद्धो महाभागो महीयते, न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। जहाँ अष्टाक्षरी महामन्त्रलाई जप गर्ने त्यस्ता परम भागवत जन बस्नुभएको छ अनुष्ठान गरेर भने, त्यस क्षेत्रमा उहाँको दृष्टि जहाँ जहाँसम्म पर्दछ त्यहाँसम्म, जहाँ जहाँसम्म उहाँका चरण पर्दछन् त्यहाँ त्यहाँसम्म न त्यहाँ व्याधिले सताउँछ, न कुनै प्रकारको अनिकालले सताउँछ, न कुनै प्रकारका तस्करहरूले दुःख दिन्छन्। सर्वत्र मङ्गल हुन्छ भनेर बताइएको छ। भगवान उहाँका दृष्टिबाट आफ्ना चक्रलाई प्रसरित गरिदिनुहुन्छ र त्यस क्षेत्रको मङ्गल गरिदिनुहुन्छ। भगवानले शङ्खचक्र किन लिनुभएको? प्रतिभट समने धारयन शङ्खचक्रे, भक्तका शत्रुहरूलाई समाप्त पारिदिने, आफ्ना शत्रुहरूलाई समाप्त पारिदिने यो कार्यका निमित्त भगवानले शङ्खचक्र धारण गर्नुभएको छ। कुनै प्रकारको अनिष्ट त्यहाँ आउनै सक्दैन। भक्त रक्षाका निमित्तै भगवानले चक्र धारण गर्नुहुन्छ। त्यस्ता ज्ञानीजनहरूले पनि भन्नुभएको छ, नखलु भागवता यम विषयम गच्छन्ति। त्यस्ता भागवतजनहरू, वैष्णवजनहरू यमलोक कसै गरी पनि जाँदै जाँदैनन्। जहाँसम्म उहाँको दृष्टि पर्छ त्यहाँसम्मका प्राणीहरू त यमलोकका अधिकारी हुँदैनन् भने त्यस्ता भागवतजन कसरी हुनुहुन्छ र? ज्ञानीजनहरूले त्यस्ता महाभागवतहरू उहाँहरूको दृष्टि पर्ने ठाउँमा बरु किराको जन्म होस्, कुनै पनि योनिमा जन्म होस्, त्यहाँनेर जन्म दिनुहोस् जहाँ उहाँहरूको दृष्टि परिदिन्छ, त्यस्तो कामना गर्नुभएको छ। सकृत्वदाकार विलोकनाशया तृणीकृतानुत्तम भुक्ति मुक्तिभिः, महात्मभिर्माम अवलोक्यतां नय क्षणे पिते यद्विरहोति दुस्सहः। एक क्षण मात्र पनि भगवानका साथ विरह
भयो भने त्यो विरह सहन गर्न नसक्ने त्यस्ता वैष्णवजनहरू उहाँहरूका अघिल्तिर लगेर मलाई एउटा नालीको किरो बनाएर जन्म दिनुभयो भने पनि मलाई ग्राह्य छ प्रभु, मलाई मोक्ष पनि चाहिएको छैन। जसले तृणीकृतानुत्तम भुक्ति मुक्तिभिः यहाँको ऐश्वर्य र मोक्षलाई पनि एउटा तृण समानै मान्नुभएको छ। त्यस्ता महाभागवतका दृष्टिपथमा लगेर मलाई जन्म दिनुहोस्। ध्रुवजीले पनि यही कामना गर्नुभएको छ। भगवानले दर्शन दिनुभयो, प्रार्थना गर्दै भन्नुहुन्छ, प्रभु भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयाद अनन्त महताम अमलाशयानाम। हजुरका चरणारविन्दमा प्रगाढ भक्ति गर्ने त्यस्ता अमलात्मा महापुरुषहरूका सङ्गोष्ठीमा लगेर, उहाँका सन्निधिमा लगेर जुनसुकै कोटिको जन्म मलाई दिए पनि हुन्छ हजुरले, मलाई अरू कुनै प्रकारको ऐश्वर्यको कामना छैन प्रभु। उहाँहरूका दृष्टिबाटै मेरो उद्धार हुन्छ, कल्याण हुन्छ। यी तमाम विषयबाट यही सिद्ध हुन्छ। आज यमराज सम्झाउँदै हुनुहुन्छ कि भक्त उहाँका दृष्टि र उहाँको सञ्चरण जहाँसम्म चल्दछ त्यस ठाउँमा कुनै प्रकारको अनिष्ट हुँदैन। भगवानका भक्तले शङ्खचक्र धारण गर्नुभएको हुन्छ। अम्बरीश महाराजलाई कृत्या पैदा गरेर दुर्वासा ऋषिले त्यो कृत्याद्वारा मराउन खोज्नुभयो। त्यसबेला सुदर्शन चक्र प्रकट हुनुहुन्छ। श्रीमद् भागवतमा सुखदेव स्वामीजीले बताउनुहुन्छ, पहिल्यै नै अम्बरीशको रक्षाका निमित्त भगवानले चक्र स्थापित गरिदिनु भएको थियो। त्यसैले वैष्णवजनहरूले शङ्ख चक्र लिनुहुन्छ। पहिले नै स्थापित गरिदिनु भएको भगवानले आफ्नो हातबाट चक्र त्यहाँ छोडिदिइरहनु भएको थियो, भगवान रित्तै हुनुहुन्थ्यो भन्ने त्यो भाव होइन। अम्बरीश महाराजले शङ्ख चक्र धारण गर्नुभएको थियो। जब आपत्ति आयो, भगवानको आज्ञा भयो, तत्काल उहाँका दायाँ बाहुबाट चक्र प्रकट हुनुभयो। प्राग्दिष्टम भृत्यरक्षायां पुरुषेण महात्मना ददाह कृत्यां ताम चक्रम क्रुद्धा हिमिव पावकः। पहिलेदेखि राख्नुभएको थियो, भगवानले स्थापित गरिदिनु भएको थियो। चक्रराज प्रकट हुनुभयो, गएर त्यो कृत्यालाई चिर्नुभयो, जलाउनुभयो, खरानी बनाइदिनु भयो। जसरी अत्यन्तै क्रुद्ध भएको सर्पलाई वरिपरिबाट आगो लाग्यो भने एकदम रिसाइरहेको छ सर्प, तर त्यो जलेर खरानी हुन्छ, उसै गरी कृत्या पनि समाप्त भई चक्रराजद्वारा जलेर। त्यसकारणले महापुरुषको दृष्टिमा आफ्नो जीवन बनाउनु पर्छ। कोही पनि वैष्णवजन हुनुहुन्छ जो सदाचारी हुनुहुन्छ, भगवानका नित्य सेवक हुनुहुन्छ, कसैलाई बिझाउनुहुन्न, त्यस्ता ज्ञान र अनुष्ठानले युक्त भएका वैष्णवहरूका नजिक जानुपर्छ, उहाँहरूका गोष्ठीमा जानुपर्छ र यो मानव जीवनको महत्त्वलाई सम्झनुपर्छ। यसैबाट हाम्रो मोक्षको द्वार खुल्दछ। भगवानका भक्तजनले स्वप्नमा पनि यमराजका दूतलाई देख्न पर्दैन। भागवतमा यही प्रसङ्ग आउँछ, न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः। जसका सारा अपराधहरू भगवत शरणागतिद्वारा समाप्त भएका छन्, त्यस्ता भागवतजनले स्वप्नमा पनि यमराज र यमराजका दूतहरू जो हातमा अनेक प्रकारका शस्त्र अस्त्र लिएर आएका छन्, पास लिएर आएका छन्, ती कसैलाई पनि देख्न पर्दैन। स्वप्नमै देख्न पर्दैन भने विपनामा यमराज कहाँ जान त किन पर्थ्यो र। वैष्णवजनको यस्तो उत्तम महत्त्वलाई यहाँ बताउनुभयो। यो कथा सुनाइरहनु भएको छ पराशर महर्षिले मैत्रेयलाई। अनि यसभित्र भीष्म पितामहले नकुललाई सम्झाइरहनु भएको छ। अनि ती कलिङ्ग देशका ब्राह्मणले भीष्म पितामहलाई यो सुनाइरहनु भएको छ। उहाँले भन्नुभयो, भीष्म सुन्नुहोस्। यस प्रकारले आफ्ना पार्षदलाई आज्ञा दिनुभयो यमराजले। अब त उहाँहरूलाई थाहा भयो कि कस्तालाई नरक ल्याउने, कस्तालाई नरक नल्याउने। वैष्णवजनको महिमा के रहेछ, हो यो पनि सबैले जान्नुभयो। कलिङ्ग देशका ती ब्राह्मणले आफूलाई जसले सम्झाउनु भएको थियो, जाति स्मर ब्राह्मण त्रिकालद्रष्टा, उहाँले भनेका बाणी सम्झी सम्झाउनु भएको थियो। भीष्मले भन्दै जानुभयो, नकुल तिमीलाई मैले बताएँ, मेरा मित्र भएका कलिङ्ग देशीय ब्राह्मणबाट सुनेको यो यमगीता मैले यही नै निश्चय गरेको छु। बाबु तिमीले पनि यही निश्चय गर्नु है अबदेखि। पितामह भीष्मले भन्नुभयो, यथा अविष्णुमृते नान्यत्
त्राणम संसार सागरे। भगवान सर्वेश्वर नारायणदेखि अतिरिक्त अरू कुनै देवी देवता यो चेतनको रक्षा गर्न समर्थ छैनन्। संसार सागरमा कोही रक्षक छ भने भगवान श्रीहरि नै मात्र हुनुहुन्छ। यही कुरा तिमीले पनि निश्चय गर है। यमराजका किङ्करहरू, पाशदण्डहरू, यमराज, अन्त्ययातना यी कुनै पनि समर्थ छैनन् भगवान श्री केशवका चरणाश्रित त्यस्ता वैष्णवजनहरूलाई गलाउनका लागि, सताउनका लागि। तात्पर्य यो हो कि कुनै यातना भोग्नु पर्दैन भगवानका भक्तले, नरक जानै पर्दैन। यस प्रकारको सम्यक आख्यान सुनाउनु हो विष्णु पितामहले। नकुलको जिज्ञासा शान्त भयो। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, तपाईँले जस्तो सोध्नु भएको थियो कसले नरक जानु पर्दैन, नरक नजानेले गर्नुपर्ने कर्म के हो भनेर, त्यो कुरा मैले बताएँ। अविलम्ब भगवत शरणागति गर्नुपर्छ र भगवान मुखोल्लासका निमित्त गरिने त्यस्ता कैङ्कर्यहरू गर्नुपर्छ। यसैबाट यमराजका दूत डराएर भाग्दछन्। जबसम्म भगवानलाई चिन्दैन व्यक्तिले, भगवानलाई मान्दैन, वैष्णवजनहरूको निन्दा गरिरहन्छ, हिमसागर छ आफ्ना जिब्राका स्वादका लागि, तबसम्म उसको बाटो भनेको नरकै बाटो हो। उसैले नै नरक जानुपर्छ। यो तपाईँलाई निर्णयका रूपले सुनाइदिएँ। अब तपाईँ के सोध्न चाहनुहुन्छ र के सुन्नुहुन्छ र म तपाईँलाई के बताऊँ? यसरी पराशर महर्षिले आज मैत्रेय ऋषिलाई अगाडि सोध्नका लागि प्रेरणा गरिरहनु भएको छ। समय धेरै गयो। भगवानका श्री चरणमा आजको कथालाई विश्राम गरौँ र वाणीलाई पनि विश्राम गरौँ। अब अगाडिका प्रसङ्गहरू, जिज्ञासा कस्तो र समाधान कस्तो, त्यो सुन्नलाई अघिल्लो प्रसङ्गसम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण।